स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कन्सेप्ट अफ मनी मार्केट एन्ड क्यापिटल मार्केटको कुराहरू लिएर आएका छौँ। सुरुमा हामीले बुझ्नुपर्ने टपिक के रहेको छ त मनी मार्केट हैन। यो भन्दा ठ्याक्क अघिल्लो क्लासमा चाहिँ हामीले के गरेका थियौँ त व्हाट इज मनी भनेर कुराहरू गरेका थियौँ। अब मनी मार्केटको कुराहरू के कस्तो रहेको छ त्यो पनि हेरौँ। मनी मार्केटलाई चाहिँ हामीले डेफिनेसनबाट के भन्न सकिन्छ त मनी मार्केट इज that market where there is the transaction of short-term securities. मनी मार्केट भनेको चाहिँ कस्तो खालको मार्केट हो त where there is the transaction of short-term securities हैन। अब सर्ट टर्म सेक्युरिटीज भनेको चाहिँ के कस्तो हुन्छ त यो भनेको चाहिँ अब हुज लाइफ वुड बी लेस देन 1 इयर हैन। 1 वर्षको चाहिँ त्यसको लाइफ ग्यारेन्टी हुन्छ भने त्यस्तो खालको सेक्युरिटीजहरुलाई हामीले सर्ट टर्म सेक्युरिटीज भन्छौं। र यसलाई हामीले एक्जाम्पलबाट लिँदाखेरि चाहिँ कसरी लिन सक्छौं त जस्तै लाइक टी बिल, कमर्शियल पेपर, सर्टिफिकेट अफ डिपोजिट, एटसेट्रा हैन। यो कुराहरू सबै के हो त सर्ट टर्म सेक्युरिटीज हो। अब मेन पार्ट अफ फाइनेन्शियल मार्केट इज मनी मार्केट। एउटा फाइनेन्शियल मार्केटको मेन पार्ट भनेको के हो त मनी मार्केट हो। मनी भएन भने हाम्रो कुनै कामहरु पनि हुँदैन हैन। अब सर्ट टर्म सेक्युरिटीज अथवा सर्ट टर्म फन्ड भनेको चाहिँ हामीले कमर्शियल बिल्स हैन, सर्टिफिकेट अफ डिपोजिट्स त्यसको कुराहरू गरिसकेका छौं। त्यसपछि आउँछ हाम्रो क्यापिटल मार्केटको कुरा। क्यापिटल मार्केट भन्नाले चाहिँ के बुझिन्छ त इट इज दैट मार्केट वेयर देयर इज ट्रान्जेक्सन अफ लङ टर्म सेक्युरिटीज हैन। लङ टर्म सेक्युरिटीजको ट्रान्जेक्सन्सहरु भयो भने त्यसलाई हामीले क्यापिटल मार्केट भन्छौं। जस्तै एक्जाम्पलमा अब के भन्न सकिन्छ त जस्तै टी नोट हैन, त्यसपछि कमन स्टक, डिबेन्चर्स एटसेट्रा आर लङ टर्म सेक्युरिटीज हैन। क्यापिटल मार्केटले चाहिँ लङ टर्म सेक्युरिटीजहरुको ट्रान्जेक्सन्सहरु चाहिँ गर्ने रहेछ। ल अब मनी मार्केट र क्यापिटल मार्केटको डिफरेन्सेसको कुराहरू पनि छ हैन। त्यो डिफरेन्सेसको कुराहरू पनि हामी हेरौं। मनी मार्केट, क्यापिटल मार्केट। मनी मार्केटमा चाहिँ अब डेफिनेसनबाट भन्दाखेरि according to definition market where funds borrowed or loaned for short period less than 1 year भनौं न हैन। मार्केट वेयर फन्ड्स borrowed or loaned for short period। त्यसपछि क्यापिटल मार्केटमा चाहिँ फाइनान्शियल मार्केट where funds are borrowed or loaned for long term। long term भनेको अब 1 इयर भन्दा बढी भनेर भनौं न हैन, long term period। ल मनी मार्केट र क्यापिटल मार्केटको डेफिनेसन्सको कुराहरू भयो। अब ट्रेडिङ मटेरियल्स। ट्रेडिङ मटेरियल्समा चाहिँ के हुन्छ त कमर्शियल पेपर, सर्टिफिकेट अफ डिपोजिट हैन, सर्ट टर्म बोन्ड्स, यी सबै कुराहरू चाहिँ ट्रेडिङ मटेरियल्सहरु हाम्रो कुन मार्केट अनुसार आउँछ त मनी मार्केट अनुसार आउँछ। अब क्यापिटल मार्केटमा चाहिँ शेयरको कुराहरू आउँछ, डिबेन्चरको कुराहरू आउँछ, त्यसैगरी गभर्नमेन्ट सेक्युरिटीजको कुराहरू आउँछ
ल अब प्रिन्सिपल पार्टिसिपेन्ट्स, त्यसपछि प्रिन्सिपल पार्टिसिपेन्ट्स यसमा के हुन्छ त हाम्रो मनी मार्केटमा चाहिँ अनअर्गनाइज सेक्टर अथवा ल्यान्डलर्ड्स हैन, त्यसपछि अब क्रेडिटर्स, त्यसपछि अब ब्याङ्क्स, यी सबै कुराहरु चाहिँ एउटा प्रिन्सिपल पार्टिसिपेन्ट चाहिँ हाम्रो मनी मार्केटको भयो। त्यसैगरी क्यापिटल मार्केटमा चाहिँ अब सेक्युरिटी मार्केटहरु, सेक्युरिटीज मार्केट, स्टक मार्केट हैन, इट्सेट्रा। त्यसपछि सप्लायर्समा अन द बेसिस अफ सप्लायर्स, सप्लायर्समा चाहिँ के हुन्छ त जस्तै मनी मार्केटमा चाहिँ सेन्ट्रल ब्याङ्क, त्यसैगरी कमर्सियल ब्याङ्क हैन, त्यसपछि अब फाइनान्शियल इन्स्टिट्युसन अरु पनि हुन सक्छ जस्तै कोर्पोरेट फाइनान्स पनि हुन सक्छ। अब क्यापिटल मार्केटमा चाहिँ के भयो त फेरि क्यापिटल मार्केटमा पनि अब डेभलपमेन्ट ब्याङ्क्स, त्यसैगरी फाइनान्शियल इन्स्टिट्युसन्स हैन, अब ब्रोकर्स, यस्तो खालको हाम्रो सप्लायर्सहरु चाहिँ क्यापिटल मार्केटमा पाइन्छन्। त्यसैगरी अब डिमान्डर्सको कुराहरु, डिमान्डर्समा चाहिँ अब इन्डिभिजुअल्स हुन सक्छ मनी मार्केटमा, त्यसपछि बिजनेस हाउस हैन, त्यसैगरी गभर्नमेन्ट्स। क्यापिटल मार्केटमा गभर्नमेन्टकै कुराहरु आयो, त्यसपछि अब एग्रिकल्चर सेक्टर्स हैन, त्यसपछि इन्डस्ट्रियल सेक्टर्स। ल यसरी चाहिँ हामीले डिफरेन्सेस चाहिँ सो गर्न सक्छौं हाम्रो मनी मार्केट र क्यापिटल मार्केटमा। अब रिस्कको कुराहरु पनि गरौँ हैन, हाम्रो लास्टमा चाहिँ रिस्कको कुराहरु छ। रिस्कमा चाहिँ अब क्यापिटल इन्भेस्टमेन्ट इन दिस मार्केट इज लेस रिस्की देन इन क्यापिटल मार्केट। मनी मार्केटमा लगानी गरेको पैसा चाहिँ लेस रिस्की हुन्छ भनेर भनेको छ है। इन्भेस्टमेन्ट इन दिस मार्केट इज लेस रिस्की। तर अब क्यापिटल मार्केटमा के हुन्छ त इन्भेस्टमेन्ट इन दिस मार्केट इज मोर रिस्की। ल यो चाहिँ के भयो त डिफरेन्सेस बिट्विन मनी मार्केट एन्ड क्यापिटल मार्केटको कुराहरु भयो। अब मनी मार्केट भन्ने बित्तिकै के बुझ्नु पर्यो त सर्ट टर्म भनेर बुझ्नु पर्यो है। मनी मार्केट इज अ मेकानिजम थ्रु व्हिच सर्ट टर्म फन्ड्स आर रेज्ड हैन। सर्ट टर्म फन्डहरु रेज हुने मार्केटलाई हामीले मनी मार्केट भन्छौं र क्यापिटल मार्केट भनेको लङ टर्म फन्डहरु रेज हुने। क्यापिटल भन्ने बित्तिकै हामीले पुँजी भनेर भन्छौं नेपालीमा हैन, त्यो कुराहरु हामीले ध्यान दिनु पर्यो। अब लगभग यति नै हो हाम्रो कुराहरु आज। मनी मार्केट र क्यापिटल मार्केटको कन्सेप्टहरु भइहाल्यो, त्यसपछि यसको डिफिनेसन्सहरु पनि हाम्रो डिफरेन्सेसहरु पनि भइहाल्यो हैन। अरु थुप्रै डेफिनेसन्सहरु पाइन्छ मनी मार्केट र क्यापिटल मार्केटको बारेमा। अब त्यो कुराहरु चाहिँ हामी आज गर्दैनौं हैन। यति कुराहरु भयो भने लगभग हामीलाई हाम्रो टपिकहरु एकदमै कभर हुन्छ राम्रोसँग, हामीले राम्रो कुराहरु बुझ्ने हुन्छौं यति भएपछि। अब आज यति भन्दै यो क्लास यही हुन्छ। अर्को क्लासमा हामी फेरि भेट्ने नै छौं। थ्यांक यू।